Hello and namaste, welcome back to my in a new video. आज फेरि पनि म तपाईहरुको लागि इंग्लिशको मल्टिपल चोइस को क्वेशनहरु लिएर आएको छु। सो नम्बर 1 मा रहेको छ द प्लुरल फर्म अफ डोंकी इज। यसको प्लुरल फर्म चाहिँ डोंकी चाहिँ कुन हुन्छ भने नम्बर ए डोंकीज। त्यस्तै गरी ही इज द अनेस्ट म्यान। यहाँ चाहिँ के छ भने अनेस्ट चाहिँ हामीले उच्चारण गर्दा चाहिँ ए ई आई ओ यु अनेस्ट अ आउँछ, त्यही भएर हाम्रो चाहिँ नम्बर बी राइट एन्सर रहेको छ एन्ड। त्यस्तै गरी नम्बर 3 मा द अर्थ द राउन्ड द सन। यो चाहिँ क्वेशन रूपसट्य कुरा भएको कारणले डुङ्गाहरू चाहिँ कहाँ हुन्छ भने इन द रिभर। त्यसै गरी नम्बर 5 मा रहेको छ मन्जिता फेन्टेड सडनली इच द टेन्स। यहाँ चाहिँ फेन्टेज सडनली आछ, फेन्टेज मिन्स पिटु भएको कारणले हाम्रो अप्सन ए राइट एन्सर। त्यसै गरी क्वेसन नम्बर 6 मा द सिमिलर फर्म अफ सेल्फ इज द रड। र यसको राइट एन्सर रहेको छ अप्सन सी सेल्फ। त्यस्तै नम्बर 7 मा द सन सेट इन द वेस्ट। यो चाहिँ रूपसट्य कुरा भएको कारणले सन अप्सन सी राइट एन्सर। Ravina and Nita the twins. Right answer is option C R. The sun normally falls the months of Asud. Right answer is option A E. And last answer, the tiger is a wild animal is the sentence. Right, so right answer is option A simple present. So आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ माई भिडियोज। र यस्तै भिडियो तपाईहरु अझै पनि हेर्न चाहनुहुन्छ भने प्लिज सब्स्क्राइब माई युट्युब च्यानल। थ्याङ्क यू, बाई बाई।